नमस्कार कार्यक्रम बुद्ध राइजको यो श्रृङ्खलामा स्वागत छ सँगै छु म खेमराज रेग्मी आदरणीय दर्शक महानुभावहरू यो प्रस्तुतिमा विभिन्न व्यक्तित्वसँग हामी कुराकानी गर्छौँ राजनैतिक विषय सामाजिक विषय शिक्षा स्वास्थ्य धर्म लगायत विविध विषयमा हामी यो प्रस्तुतिमा कुराकानी छलफल गर्ने गर्छौँ आज अलिकति फरक विषयलाई हामीले उभ्याएका छौँ कि श्रावण महिना जहाँ अत्याधिक जल वृष्टि हुने अथवा पानी पर्ने समय भनेर भनिन्छ यद्यपि तराईको माहौलको कुरा गर्दाखेरि पानी पर्न सकिरहेको छैन र श्रावण महिनामा अलिकति बढी भक्तिभाव वैदिक सनातनीहरू भगवान् भोलेनाथप्रति आस्था र विश्वास गर्ने गर्छन् मठ मन्दिरहरू भरिभराउ हुने गर्छन् यसको वास्तविक अध्यात्मक दृष्टिकोणले यसको महत्त्व के छ साँच्चै यसो गर्नाले जीवन सही ढङ्गबाट अगाडि बढ्छ कि बढ्दैन र अर्कोतर्फ हामीले मान्ने गौमाता गौप्रति गरिने संरक्षण गौप्रति राखिने आस्था माने वास्तवमा अलिकति विचलन आएको हो कि यसको संरक्षण गर्न किन सकिएन यावत सन्दर्भमा आज हामी अलिक गहिराइमै पुगेर छलफल गर्दैछौँ कुराकानी गर्दैछौँ आज हामीसँग विशेष गरी ओमकार महासङ्घका ओमकार परिवार महासङ्घका केन्द्रीय वरिष्ठ उपाध्यक्ष धर्मगुरु पुरुषोत्तम पाण्डे हामीसँग हुनुहुन्छ आउनुहोस् यो कार्यक्रममा म उहाँलाई स्वागत गर्न चाहन्छु हार्दिक स्वागत छ धन्यवाद छ आराम हुनुहुन्छ आराम छु हजुरलाई पनि यो बुद्ध टेलिभिजनको सञ्चालक खेमराज रेग्मेज्यू गला र कलाले युक्त भएर जगतलाई चाहिँ प्रफुल्ल बनाउने हजुरलाई पनि धन्यवाद छ अब एउटा प्रसङ्ग गुरुदेव मैले खास गरी यहाँलाई श्रावणी महिना श्रावणमा जसरी एउटा बोलबम भनेर हिँड्ने प्रचलन छ शिवलिङ्गमा जलार्पण गर्ने प्रचलन छ यसको महत्त्व र गरिमा के हो भन्ने सन्दर्भमा यहाँलाई म छलफल गर्नका निम्ति बनाउँदैछु यसको महत्त्वको सन्दर्भमा तपाईँ के भन्नुहुन्छ म यहीँबाट सुरुवात गर्न चाहन्छु धन्यवाद यो के हो भने सृष्टि रचयिता ब्रह्मा ब्रह्मविष्णुले ध्यान गरेर यो श्रावण महिनालाई उत्तम महिना भनेर उहाँहरूले चाहिँ प्रमाणित गरेको महिना हो ओमकारम बिन्दु संयुक्तम नित्यम ध्यायौँ त्योगिन कामदम मोक्षदम चैव ओंकाराय नमो नम भकारकारो दृति निर्देशो हो ब्रह्मणस्त्रिदस्मृत ब्रह्मणस्त नेदस् यज्ञ भीता पुरा छ ब्रह्मा निर्दोषो ओं तत्स यही हो तीन प्रकार कोई बाट भो अभी सृष्टि वेद ब्राह्मण यज्ञ को यो वेद ब्राह्मण यज्ञ को सृष्टिकर्ता ब्रह्म विष्णुले संकल्पित द्वारा श्रावण महीना एउटा हरियाली महीना एउटा वर्षादिक महीना यो एउटा शिवजीको जल अर्पण गर्ने महिना बम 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 शब्द यो चाहिँ जल शब्द हो बम बम शब्द जल शब्द हो यो जल जलस्रोतको चाहिँ परिपूर्ण भएको महिना हुँदा यसलाई चाहिँ बम शब्दले उच्चारण गरियो अब शिवजीको एउटा साँच्चीकै भन्ने हो भने शिवजी, शिवजी पाउपति भनेर तपस्या गरेको पार्वतीले यही महिना मानिएको छ वास्तविक यो महिना यसरी उत्तम मानिएको छ र आ, यो, आ, शिवजी को बारे में शिव शिव स्वरूप कल्याण स्वरूप हो सब को कल्याण करने यो आ, आ, देवता एटा चाह प्राकट उत्पत्ति तर शिवजी चाह ज्योति स्वरूप हो यो ज्योति स्वरूप मानक जो शिवरात्रि को, को समय में प्रकट भाई रहा श्रावण महीना में भगवान शिवजी ने आशीर्वाद दिए जसले चाहिए यो जलार्पण करसले चाह ओम नम शिवाय को मंत्र जब ग् तीन चाह ब्रह्मा विष्णु महेश आशीर्वाद देख चीज मोक्ष प्राप्ति को कामना भनेर यो महीनाला घोषणा कर जस्त ओम नम शिवाय को अर्थ के अकार उकार मकार ओम ओम भा अ जोड़ि तीनटा अक्षर अने शिव अ विष्णु ऊष्णु को ब्रह्मा ब्रह्मा विष्णु महेश को प्रतीक ब्रमा ओम शब्दवा उच्चारण हो रहा बिंदु लगातार महाकाली महालक्ष्मी महासरस्वती को शक्ति को प्रतीक हो रो ओम नमः वर्पण को, को भावना हो hmm. नम शिवाय कल्याण स्वरूप ओम ब्रह्मा विष्णु महेश महाकाली महालक्ष्मी महासरस्वती नम म हजार समर्पण छु शिवाय कल्याण हाम्रो गरिदिनुहोस् यो अक्षरको शब्द जानेर चाहिँ जल अर्पण गर्यो भने त्यसलाई छिट्टै नै त्यसका दुर्दशा शान्त हुन्छन् सुख शान्तिको समृद्धि हुन्छ भनेर शिवजीले आफ्नै अङ्गमा चाहिँ प्रमाणित दिनुभएको छ खेमराज सर अब यो जसरी तपाईँले जुन एउटा बडो सान्दर्भिक र आम नागरिकले नबुझेको कुरा गतिले सम्झाइदिनु भयो खास गरी हजुर तपाईँ अहिले हेर्दाखेरि सर त यो जमानामा अहिले यो समयमा मानिसहरूप्रति भक्तिभाव कतिको देख्नुहुन्छ अहिले के छ भने दुई प्रकारका मान्छेहरू जगतमा आएका छन् मेरो दृष्टिमा त मैले सबैलाई ऋषिका सन्तानको रूपमा देख्छु सबै हामी ऋषिका सन्तान गाई रास्ता आमा तर दुई पङ्क्तिका व्यक्तिहरू जगतमा आएका छन् त्यो नीतिले प्रमाणित गरेको छ वास्तवमा एउटा स्वर्गबाट आएको छ छेणै पुण्य मर्तलोके विसन्ती फेरि पुण्यहरू क्षण भएर पुण्य कमाउन यो लोकमा आएको छ त्यसका चरित्रको वर्णन गरिएको छ एउटा चाहिँ नरकबाट आएको छ सबैलाई बिगार्ने तत्त्व लिएर एक आपसमा चाहिँ सबै भाँडभैलो बनाइदिने त्यस्तो खालको स्थितिमा देखा पर्छ यो आफ्नो हानि पनि सहेर अरूको गर्छन् भलो सन्तले आफ्नो हानि नपारी गर्छ अरूको उद्धार सामान्यले अर्कालाई बिगारी आफू बनिने यो राक्षसी काम हो व्यर्थै जो अरूलाई पिर्छ उसको जन्दी न के नाम हो भनिएको छ आफ्नो हानि पनि सहेर अरूको भलो गर्न चाहने त्यस्तो व्यक्ति स्वर्गबाट आएको अनि अर्कालाई पनि बनाउने आफू पनि बन्ने दुइटै भावना बोकेर आएको छ भने त्यो एउटा मनुष्यको रूपमा आएको छ अनि जसले आफू बन्न पर्छ अरूलाई कसरी हो बिगा पर्छ भन्ने भावना बोकेको छ भी त्यो ठीक नरकबाट वहाँ चाहिँ दुःख दिएर फेरि चाहिँ यहाँ मनुष्य को तो मनुष्यको, पापी मनुष्य को कोख में जन्म लेकर जगत लुतल्या ती प्रत्यक्ष किम प्रमाणम भनेको छ छो तो स्वर्गस्थिता नाम यजीव लोके चत्वारी चिन्हानी वसंती देहे दान प्रसन्न मधुरा च चा चाणी देवार्चनम चा ब्राह्मण तर्पणम च भ स्वर्गबाट स्थित भएर आएका चावडा चिन्ह हुन्छन् कुन कुन चिह्न त भन्दा दान प्रसन्न मधुराच वाणी देवार्चनम ब्राह्मण तर्पण हुन्छ दान गर्ने प्रसन्न रहने मधुर वाणी भएका देवताहरूको अर्चन बन्दन र पितृको तर्पण गर्ने त्यस्ता व्यक्तिहरू स्वर्गबाट आएका हुन् नर्गबाट आएका चिन्ह के हुन् त प्रभु भनेर नारदजीले प्रश्न गर्दा नर्कबाट आएका अत्यन्त कोपम कटुका च बाणी दरिद्रता सुजने सुबैरम नीच प्रसंग कुलही न सेवा चिन्ह निदेहे नरकस्तिता नाम बनी नरकोड़ आया चिन्ह रोप जमा बोलने खोजीस्ट कटुकाच बाणी बाण हाने जस्तो बाणी बोलदिने अनि छिया छिया हृदय बनाने खाले दरिद्रताच कभन्ने छन छ भैरने सोजने सुभरम सज्जनस बैरभाव राखने दुर्जनसित संगत करने नीच प्रसंग विचार निश्चित संगत करने जाति निज होइन विचार निज तो निच प्रसङ्ग कुलहीन सेवा कुलहीनको सेवा गर्ने यस्ता व्यक्ति चाहिँ चिन्हानी देहे नरकस्थिता नाम यस्ता नरकबाट आएका हुन् भनेर देखाएको छ अब मैले वर्णन गर्न जान्दिनँ नीतिले भनेको कुरा भने मैले अब यो सन्दर्भसहित जसरी हामी श्रावण महिनाकै सन्दर्भ कुरा गरिरहेका छौँ हजुर जहाँ यो अतिवृष्टि हुने अनावृष्टि हुने अल्पवृष्टि हुने जुन कुरा हुन्छ नि हजुर विशेष गरी यो महिनाभरि पानी पर्ने समय भनेर भनिन्छ यद्यपि प्रकृतिका विषयमा विज्ञानका कुराहरू एकातर्फ छन् हजुर तर जसरी अहिले अलिकति वृष्टि कम भइरहेको अवस्था हो कि हो अथवा यो किसानहरूलाई पनि यो विषयले मार परिरहेको अवस्था छ यसमा के जोडिन्छ यता विज्ञानले त एउटा कुरा गर्छ अध्यात्मले के भन्छ यो विषयलाई अध्यात्मले के भन्छ भने जस्तै खेतमा लगाएको बिउ सबै मल जल खाद्यान्न वस्तुको परिपूर्ति छ त्यो आफ्नो तरिकाले उग्न पाउने हो भने सर थियो त्यसमा बस्ती हो के भने एउटा पत्थर त्यो माथि बस्तीको हुँदा त्यो खुम्चिएको छ त्यो खुम्चिएको छ त्यसलाई दाँजे लाउनु भन्छ त्यो वास्तवमा अहिलेको युगमा सर र जुन ऋषिमुनिहरूको पाला जस्तो जान पाइएको छैन छाएन। किन छैन भने पापीहरूको सङ्गत धेरै भयो पापले पीडा दियो प्रदूषणयुक्त भयो जगत सृष्टि यहाँ चाहिँ आनन्दले चाहिँ त्यो प्रफुल्लसित फलेका वृक्षहरूमा फल आफ्ना तरिकाले फल्न पाएका छैनन् खे लागेका खेतीहरू आफ्ना तरिकाले उग्न पाएका छैनन् अनि सृष्टि में हरियाली बन खोजा चीजर हरियाली बन पायान कें भादा यह नेगेटिव पोजिटिव को पोजिशन mm. आयो अलियुग प्रभाव के गर्दा यी चीज दूषण गाई ब्राह्मण वेद दानी रती निर्लोभी साचाजन ब्रह्मा ने यति सात रत्न को पैल्य करे सृजन छ सैमराज सर यो गाई ब्राह्मण वेद दानी सती निर्लोबी साचाजन ये सातवटा रत्न को सृष्टि गरेको छ तर यी सृष्टि अहिले को प्रभाव ने छन् यिनलाई पर्छ परेको छ ठिक समयमा बर्सात नहुने ठिक समयमा खेती नहुने ठिक समयमा मान्छेको मनस्थिति नहुने यी mm. सबै कुराहरूलाई खलबल्याएको छ यो चाहिँ एउटा यो, यो के हो भने युगको प्रभाव भन्नुपर्छ यसलाई कुनै व्यक्तिमा दोष दिन हामी सकिन्न युगको प्रभाव हो यसमा अडिक रहेर रहन सक्ने जति कठिनाई पनि सहेर आफ्नो कर्म र कर्तव्यलाई नछोड्ने त्यो महापुण्यशाली व्यक्ति हो त्यस्ता व्यक्तिले गाई ब्राह्मण सन्त गरिबहरूको यो युगमा अत्यन्तै सेवा गरेर प्रतिफल प्राप्त गर्न सकेका हुन्छन् र तिनीहरूले अरूलाई पनि सुख दिन सकेका हुन्छन् अलि कठोर यो युग आएको छ यसलाई अलि हामी ऋषिको सन्तान हौँ गाई राष्ट्र राष्ट्रआमा हुन् देवताहरूको कृपा दृष्टि चारैपट्टिबाट छ हामीले देख्दैनौँ उहाँले देख्नुहुन्छ हाम्रा देवपितले देख्छन् भन्ने त्यो हराएको छैन जस्तै अब यो संस्कारसँग जोडिएका कुराहरू हजुर शिक्षा भएर मात्र हुँदैन नैतिकता र संस्कार चाहिन्छ भन्ने खालका प्रश्नहरू उठ्छन् के खास गरी हामीले हामीले गर्दै आएको परम्परा हाम्रो चलनलाई छोड्दै गयो भने परिस्थिति कस्तो सृजना हुने यो पाठ्यक्रमको पुस्तकले मात्रै मान्छेलाई ज्ञानी बनाउँदैन आध्यात्मिकतिर ढाल्दैन वास्तवमा त्यो एउटा त्यो एउटा उखु हो एउटा लौरो हो त्यसलाई हामीले मेसिनमा राखेर रा, त्यसको सार सारतत्त्व निकाल्न जान्यौँ मात भने मात्रै त्यसले हामीलाई गुणम सर्वत्र पूज्यते भनेको छ गुण त्यसभित्रको गुणलाई हामीले चिन्नु पऱ्यो आज हामी बोक्राका भएर धेरै धुलेका छौँ के भनेको छ भने योगी नरहरिनाथ गुरुले मलाई भन्नुहुन्थ्यो गोरक्षे धर्मसापेक्ष हे नेपाले हे भनेर गौ रक्षाको देश हो हाम्रो धर्म सापेक्ष देश हो गाईको रक्षा गर्नुपर्छ माईको रक्षा गर्नुपर्छ भाइको रक्षा गर्नुपर्छ भनेर इतिहास सिकाउनुहुन्थ्यो उहाँले जातिपातीका कुरा गर्न गर्नुहुन्न थियो यो यो पछि बनेका हुन् वास्तवमा हामीले यी चिजका संरक्षण गर्न सक्ने सामर्थक बन्नुपर्छ सा। भनेर मलाई भन्नुहुन्थ्यो रामदीदेखुनबाट अहिले चाहिँ वास्तवमा मलाई त्यो चिजको याद आउँछ एउटा शब्द त्यसैमा भन्नुभयो उहाँले अमन्त्रो अक्षरम नास्ति नास्ति मूल मनौखदम अयोग्य पुरुषो नास्ति योजकस्तत्र दुर्लभम भन्नुहुन्थ्यो अमन्त्रो अक्षरम नास्ति कुनै पनि अक्षर मन्त्र बिनाका छैनन् गरे खेमराज सर सबै अक्षर मन्त्र हुन् नजान्दा तो बोक्रा भाउ नास्ति मूल मनौखदम कुनै पनि घाँस औषधि बिनाका छैनन् सब औषधिमा में परिणत होन् हमें नजांदा खेल घास बने अयोग्य पुरुषो नास्ती कने पुरुष अयोग्य अयोग्यन सब योग्य बनाएर पठा को परमात्मा ने देखना आँखा देखना कान दे बोलना ये मिठो बाणी देख अनि कर्म गर्नलाई यी हातहरू अनि त्यो कर्मस्थानमा पुर्याउनलाई पाउहरू अनि सम्पूर्ण कुराहरू यस्तो तरिकाले चाहिँ त्यसरी राखिदिएको छ कसै कुनै वैज्ञानिकले यो बनाउन नसक्ने कुरा बनाइदिएको छ ईश्वरले यति राम्रा चाहिँ फलहरू बनाइदिएको छ भित्र रस राखेर रा, छलाछल चल, बाहिरबाट ढक्कन धा धा प्याक गरेको छ बेला भएपछि इसाराबाट माथिबाट चाहिँ इसारा दिन्छ सुरक्षित रूपले फलाइदिएको छ मैले दिएको कहिल्यै भन्दैन डुप्लिकेटले मैले दिएको भन्ने भावनाले यहाँ बिग्रियो तसर्थ सृष्टि रचयिताले अत्यन्तै सुन्दर र पवित्र रसाधिक शक्ति दिएर पठाएको थियो यहाँ अलिकति हामी जस्ता अल्पज्ञान भएकाले यसलाई चाहिँ अलिकति धुलो पिठो पार्ने यताउता निचढ्ने फ्याँक्ने यस्तो किसिमले गर्दा हामी अज्ञानवश भएर भ्रमित भएका छौँ ईश्वर चिन्न नसकेका छौँ लाटो बुद्धिमा परेका छौँ मैले वास्तवमा श्रावणसँगै जोडिएर अन्य विषयलाई पनि तपाईँसँग उठान गरिरहेको छु खास हजुर अब यो गेरु वस्त्रका कुरा लगाउने कुरा हुन्छ हजुर अनि गण्डकीमा अथवा कुनै त्यस्तो नदीमा गएर चाहिँ काबरमा जल उठाएर ल्याएर शिवलिङ्ग चढाउने प्रचलन छ यसले साँच्चै जीवनका निम्ति एउटा सही बाटोमा लैजानका निम्ति प्रेरणा जगाउँछ विषयले लगाउने वस्त्र उठाउने जन्म जगाउँछ यो के हो भने यो बाहिरबाट नाटक गाग्र् आंतरिक यथार्थ में पुग्ने विषय होने नहीं वास्तविक चाहले भन्नुन्थ्यो साधु नै बन सकते हो बनने का ढंग करते, करते बन जाओगे भन्नुन्थ्यो मैं भाषा बुझे वहाँ लेकू चोर न हिडेको रहेछ चारै पट्टी वाऊ कुाएस लाल्टन बाति में अभी भाग्द भाग्दै गए समुद्र के किनारमा पुगेछ कपड़ा सपड़ा फालेछ समुद्रमा पुगेर उसले नाङ्गै धडङ्गै भएर चिता पोलेको ठाउँ रहेछ दुई बजे राति बाँच्नका लागि उसले चिता भस्म लेपो गरेर लमस्लम टिप्पट धरो शिवजीले झैँ चाहिँ निधारमा भस्मलेपन गरेछ आधा जलमा आधा थलमा बसेछ सबै गाउँलेहरू त्यहाँ पुगेछन् चोरका पछि आएको त दर्शन साधुको भयो भनेछन् अनि साधुलाई चाहिँ प्रणाम गरेछन् गाउँमा ढेङ्गेडा पिटेछन् एउटा साधुले जाडाको महिनामा दुई बजे राति तपस्या गरेको छ जाउ फलफुल लिएर कोहीले फलफुल लिएर दुध दहीहरू के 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 अनि कम्बलहरू यसो आँखा खोलेर तँ ढ्वाङ गर्ने साधुले हेर्छ त साँच्चिकै मैले आज एउटा ढ्वाङ गरेको थिएँ र त यत्रो चिज आयो म साँच्चै साधु भन्दाखेरि के के चिज नआउला आज कति जेल खाएँ कति नेल खाएँ कति पिटाइ खाएँ तर हात केही परेन आज एउटा साधुको मात्रै ढुवाङ गर्दा यत्रा चिजहरू मथिमा आयो भने म पक्कै उसैको कनेक्सनमा हुन्छु भने त मलाई त के कमी हुन्छ र त्यहाँबाट कपडा छोडेको साधु फलाना साधु है भनेर आचार्य शङ्कराचार्य स्वरूपानन्दजी महाराजले हामीलाई प्रत्यक्ष प्रमाणित देखाउनुहुन्थ्यो तसर्थ यो एउटा परमात्मामा लगन लगाउने विषयवस्तु हुन् खेमराज सर यो पेहालो वस्तु भनेको भगवान् पितम्बरधारी शिवजी को एउटा अंश अवतार हो अनि बम शब्दको जल तत्त्व हो हँ बम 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 भनेर समुद्रमा गएर जल उठाएर हे शिवजी आउनु साक्षात् शिवजीलाई मैले दर्शन गर्न जाँदैछु भन्ने एउटा भाव हुन्छ खुट्टा पेहालो लाएर एउटा धरोटी बाँधेर अनि टाउकोमा चाहिँ त्यो एउटा पेहालो वस्त्र बुतेर अनि कावट लिएर भगवान् शिवजीसँगै हुनुहुन्छ भनेर त्यो भाव लिएर गएको छ अनि ओम नमः शिवाय अर्थसहित ऐ मैले भने जस्तै त्यो किसिमले शिवजीलाई यो पाँचवटा सोमबार पर्छन् श्रावणमा अहिपछि चारवटा पर्छन् यो श्रावण महिनामा पाँचवटा सोमबार पर्छन् किनभने सिद्धिदाता महिना हो यो त्यसो भएर शिवजीलाई मनन गरेर यी सोमबार विधिवत् तरिकाले रुद्राभिषेक गर्ने ओम नम शिवायद्वारा शिवजीलाई जल चढाउने बेलपत्रमा चाहिँ ओम श्रीराम लेखेर शिवजीलाई चाहिँ चढाउने त्यो किसिमको एउटा प्रावधान छ एक सय आठ बेलपत्र चढाउने अनि चार प्रहरको पूजा गर्ने यो सोमबार सोमबार यो एउटा विधिवत्त तरिकाले कावट लिएर जल चढाउने प्रक्रिया जस जसले गर्नुभएको छ नि साँच्चिकै उहाँको घरमा सुखै छ शान्ति जो छ गएर सोध्नुहोस् मलाई अनुभव छ तपाईँ भारतमा बसेर पनि अध्ययन गर्नुभयो त्यहाँका थुप्रै व्यक्तित्वसँग तपाईँले सङ्गत गर्नुभयो खास गरी किनकि जीवनको वास्तविकता तपाईँ त्यहाँबाट बुझ्नुभयो मैले मैले जान्दाखेरि नेपालमा पनि धेरै मठ मन्दिरदेखि लिएँ हरेक त्यहाँका साधु सन्तसँग तपाईँ अलि बढी नजिक हुनुहुन्छ वास्तवमा यहाँ ईश्वर मान्ने श्रद्धा र त्यहाँ मान्ने श्रद्धामा के भिन्नता पाउनुभयो खास फरक कति होइन यो हाम्रो कर्म क्षेत्र हो जुन कर्म यहाँ हुन्छ त्यो भारतमा हुँदैन कसै हुँदैन म यत्रो वर्ष भारत बिताएँ हाम्रो नेपालको कर्म कठोर छ यो जन्मदा बाट लिएर अन्तिम संस्कारसम्म सोड सोड कर्म भनिन्छ यी कर्महरू हाम्रा कठोर कर्म छन् गरिबले भन्दा गरिबले पनि ऋण खोजेर पनि आफ्नो कर्म अहिलेसम्म पुरा गरिरहेछ तर भारतमा त्यो कर्म अलिक कमजोर छ तर एउटा देवताहरू मान्ने संस्कार सम्बन्धका कुराहरूलाई लिएर भारतमा अत्यन्तै हर्ष उल्लास छ यो कावट सम्बन्धितको कुरा भारतबाटै सुरु भयो mm. नेपालमा पछि सुरु भयो अह गर्नपर्ने चिज रहेछ यो त साँच्चिकै चाहिँ श्रावण महिना उत्तम महिना मोक्ष महिना हामीले चाहिँ यो नगरे कसले गर्ने हाम्रो कर्म क्षेत्रका मान्छे हामी ऋषिका सन्तान यो शिवजीको महिना भनेर नेपालमा सुरुवात भएको अहिले पाँच सात वर्ष भयो वास्तवमा यो भारतको उमङ्ग यसको चाहिँ हरिद्वार क्षेत्र काशी बनारस यो यी क्षेत्रहरूमा पिण्डरहरूमा यो जल चढाउने प्रक्रिया त कै पुस्ताबाट चलिआएको छ र नेपालमा पनि यो सुरु भयो मलाई धेरै खुसी लाग्यो चल्न त पहिल्यै पनि चलेको नचलेको होइन तर आन्तरिक रूपले चल्थ्यो यस्तो किसिमले चल्दैन थियो अहिले चाहिँ जुन माहौल बनेर आयो यो एउटा उमङ्गको माहौल हो शिवजीको कृपा गर्ने माहौल हो कृपा गर्नुभए पनि छ अब एउटा यही विषयलाई जोडेर म जो हजुरलाई यति के बताउन चाहेँ भने शिवजीको गलामा नागराजा हुनुहुन्छ सर्पको माला छ सर्पको अर्थ हो विष शिवजीको गलामा समुद्र मन्थनको बेलामा देवताहरू सबै त्राहीमाम त्राहीमाम हुनुभयो शिवजीले चाहिँ त्यो विष आफ्नो गलामा भयो अनि अरूले मना गर्दा पनि शिवजीले अरूलाई बचाउनका लागि आफू मर्न तयार हुनुभयो त्यसरी महादेव भनिएको हो निलकण्ठ महादेव भनेर रा, नाम राखिएको हो त्यो विष चाहिँ आखिरी लिएर गएर गोसाई कुण्डमा शान्त गर्नुभयो त्रिशुलले चाहिँ कुण्ड बनाएर त्यहाँ चाहिँ त्यो एउटा कुण्डभित्र चाहिँ पसेपछि -पसे विष शान्त भयो भन्ने चाहिँ एउटा प्रमाण पाइन्छ अब जसले शिवजीको पूजा गर्छ त्यसलाई बासनाबाट बाहिर राखिदिनुहुन्छ विषयबाट बाहिर अब जसले शिवजीको भालामा चन्द्रमा छ मनको स्वामी चन्द्रमा हो आ, मन मनलाई शीतल बनाउनका लागि शिवजीलाई जल अर्पण गरिन्छ शिवजीको पूजा गरिन्छ किनभने भालामा चन्द्रमाले जसरी शीतल दिनुभएको छ त्यसै गरी त्यो व्यक्तिलाई शीतल हुन्छ त्यसको प्रतीक हो अनि शिवजीले भष्मलेपन गर्नुभएको छ यो शरीरै एउटा भस्म हो एकै क्षणका लागि चाहिँ हामी कठपुतला हौँ शुभ कर्म र सत्य कर्म गर है तिम्रो शरीर पनि चिता भस्म लेपो गर लमसनम टिप्पट धरो भने जस्तै एउटा भस्म त्रिपुण्ड जस्तै शरीर हो कति बेला छुट्नी थाहा हुँदैन कतिसम्मको टिकट छ हामीलाई थाहा छैन तसर्थ जहिलेसम्म यो जीवन छ तहिलेसम्म तिमी चाहिँ यो सम्झेर स्मरण गर भनेर शिवजीको आज्ञा अनुरूप भएको छ यस्तै चिजहरू शिवजीका प्रत्येक चिजहरूमा एक एक फुट लागेको छ प्रभु शिवजीको महिमा वर्णन अवर्णनीय छ वर्णन गरेर हामी जस्ताले सानामुखले सकिन्न अब एउटा सन्दर्भ पशुपतिको देश नेपाल हजुर देवघाट जस्तो पुनपुण्ड स्थल पनि नेपालमै छ यहाँका हरेक मठ मन्दिरहरू देवस्थलहरू साँच्चै लोभ छन् तर यसको संरक्षणमा राज्यले अलि ध्यान पुर्याउन सकेन या हामी जस्तो धर्मलाई संरक्षण गर्ने व्यक्ति भनेर भन्छौँ हामीले घचघचाउन सकेनौँ यस्तो स्थिति किन सिर्जना आज यिनै विषयलाई देखाएर भारतले हजारौँ लाखौँ पर्यटकभित्र आएर चाहिँ वास्तवमा आर्थिक समृद्धिको ढोका खोल्न सफल भएको छ हजुर तर नेपालको सन्दर्भ त देखिँदैन कि नेपालमा यही चिजहरूको हाम्रो अलिकति कमी छ किनभने सुनमा सुगन्ध हुँदो रहेनछ किम्मत हुन्छ वास्तवमा यो हाम्रो देश चाहिँ एउटा सुन मात्रै होइन हिरा हो यो अत्यन्तै हिरा हो यो के हुँदो रहेछ भने जहाँ राम्रो फल वृक्षमा फल्यो भने त्यहाँ अरिङ्गाल घुम्ने रहेछ hmm. त्यो फलमा किडा लाग्ने रहेछ त्यसको सुरक्षा आवश्यकता रहेछ एक दिन म एउटा ठुलै गुरुजीका घरमा पुगेका थिएँ नस्पाती टिपेर ल्याउनु भयो फाउनको महिना फाउना नस्पाती कहाँ आयो भने मैले बुटा देखाउनु देखाउनुभयो उहाँले नस्पातीका झोपामा चाहिँ एउटा कपडाको आवरण गराइदिनु भएछ त्यो अरिङ्गा यहाँ पस्न पाउँदो रहेछ त्यस्तै हाम्रो यो देशमा पनि विकृति नघुस्नका लागि यहाँका पढे लेखेका विद्वानहरू वैज्ञानिकहरू धनाड्यहरूले एउटा त्यस्तो किसिमको आवरण बनाइदिनु सकेको भए यो देशमा हाम्रो धर्म संस्कार संस्कृतिको एउटा सुगन्ध चल्थ्यो सुनमा सुगन्धै चल्थ्यो त्यस्तो देश हो हिरा चाहिँ एउटा अरू अन्तर्राष्ट्रलाई पनि झल्काउने किसिमको भइरहेको देश हो जगतले चाहिँ विश्वले नेपाललाई पुजेकै देश हो यो देशको मुकुट चाहिँ अहिले पनि झल्केकै छ तर आवरणले छेक छ यो आवरण हटाइदिने कुनै बहादुर जन्मदा यो छर्लङ्ग पशुपति देश शिवजीको देश यो गङ्गाको देश यो यो शक्तिको चाहिँ हिमालको देश यो चाहिँ हाम्रो झल्केको चा, छ झल्किरहन्छ यो एउटा बादलले हामीलाई यो छिल्लङ्ग पार्न दिएको छैन बादल हटाइदिनेवाला वीर चाहिएको छ चाहिए यो देशमा त्यही समस्याले आज हामी अगाडि बढ्न सकेका छैनौँ भने तर त्यही समस्या हो त्यही समस्याले अघि बढ्न सके जस्तै अहिले धर्ममाथि नै प्रहार भएका कुराहरू पनि उठ्छन् हजुर विशेष गरी पश्चिमाहरूको जुन क्रिस्नालिटी अलि बढी वृद्धि भएको हो कि भन्ने आशंका पनि छ यसलाई तपाईँ कसरी लिनुभएको छ यो जहाँ खुल्ला हुन्छ उनीहरूलाई हामीले दोष दिन मिल्दैन खुल्ला राखिदियो भने जहाँ जो पनि घुसेर त्यसलाई अपहरण गर्न मिल्छ हाम्रो देश खुल्ला भइदियो यसमा हामीबाट कमजोरी धेरै कुराको कमजोरी देखिएको छ इसलिए अलग हम धर्म संस्कार संस्कृति हमी ऋषि का संतान हूं गाई राष्ट्र आमा आमां गाई भाई माई बांच्न पर्च हम देश बांच देश न बांचे हमी बांचन भाग नेतृत्व धरें तो, चाइदन एवट घाम उदाई भूतल भरी खुट्टा घुमाई लिए एवट सागर ये फिजाई दिए फिजाइदिएवट काल उठे प्राणी सब को सातो उणाईदि तेजस्वी बन शक्तिवान वन सदा एक्लो के भो एक्ल हो एउटा व्यक्ति त्यस्तो हाम्रो राष्ट्रमा चाहिएको छ चा। तर जन्मेन है जन्मला जन्मेको होला कतै होला नजर आएको छैन तर यहाँ गर्न चाहने त्यस्तो क्षमतावान परिवर्तन गर्न चाहने परिवर्तनकारी व्यक्तिलाई अगाडि बढ्न त दिँदैन त्यो आजको मात्रै होइन खेमराज सर यो सत्ययुगको पालादेखुन जो रहेछ किनभने देवता र दानवको सङ्घर्ष सत्य युगमा पनि भएकै हो तेर्तामा पनि भएकै हो द्वापरमा त झन् घमसानै महाभारत युद्ध भएको हो तर आखिरी देवताको जित भयो दैत्यको हार भएकै हो यसलाई भगवान्ले अवतार लिएका छन् यहाँ जसले राम्रो काम गर्न खोज्छ त्यसलाई कठिनाई यो एउटा चाहिँ प्रकृतिको नियम हो अब अलिकति यो गौ संरक्षणको विषयमा कुरा उठाउनु त खास तपाईँ गौ सेवाका निम्ति बडो मरिमेट्ने व्यक्ति हो हजुर पुरुषोत्तम भनेको कहिले पनि वैयक्तिक स्वार्थका निम्ति जीवन बाँचेन भन्ने खालको चर्चा हुन्छ बाहिर मैले बुझ्दाखेरि यहाँको विषयमा यद्यपि अगाडि नै यहाँको सन्दर्भमा अलि बढी चाहिँ कुरा गर्दाखेरि बढी भयो कि भन्ने लाग्न सक्ला <laughs> तर सत्य बोल्न हामी डराउनु हुँदैन हिचकिचाउनु हुँदैन तर यो गौ संरक्षणमा राज्यले भूमिका खेलेन या हिन्दू धर्मको खोल ओढेर पनि वास्तविक हिन्दू बन्न सकिएन यो के कारणले यस्तो अवस्था सिर्जन भयो यसलाई प्रष्ट पारिदिनुहोस् त यहाँ यो ठुलो परीक्षा छ सा, खेमराज सर हजुरले गरेको प्रश्नको उत्तर सायद यहाँ अलिकति दैवज्ञले नै मात्रै दिन सक्ला जस्तो स्थिति आयो मैले जुन चाहिँ मेरो लाटो भाषामा म नेपालको नयाँ विद्यार्थी भारत बुढो भएर नेपाल प्रवेश गरेँ आज चाहिँ मैले राजनीति जान्दिनँ Uh, म सबै थोकबाट कमजोर मान्छे म मा बोल्दा जो लाटो भाषामा प्रस्तुत गरेका छु है हजुरहरूले सिपका दिनुपर्छ रसो दीर्घहरू धेरै बिग्रेका हुन्छन् गुणीले र विद्वानहरूले त्यसलाई मिलाएर सुनिदिने हो बोलिदिने हो भन्ने मेरो चाहिँ अभियान मैले चाहिँ यो जुन गाईका तस्करहरू गाईका हत्याहरू अनि गाईलाई पीडा यो देख्दाखेरि खप्न नसकेर अहिले पाँच सात वर्षबाट म यस विषयमा अलिकति भिडेको छु यसमा तल्लो तल्लो लेभलबाट लिएर ले माथिल्लो प्रशासनसम्म म मा कुरा पनि गर्नु गर्ने गर्छु अनि अहिलेसम्म जहाँ जहाँ म भिडेको छु गाई बचाउ अभियानमा त्यहाँ सहयोग नदिनु भएको छ भन्न पनि मिल्दैन दिनुभएको छ प्रशासनहरूले अनि मन्त्रीज्यूसँग पनि हामी कुराकानी गऱ्यौँ मन्त्रीजीले पनि हामीले यो विषयलाई सकेसम्म चाहिँ प्रयास गरेर रोक्ने प्रयास गर्छौँ भन्ने खालका भावना भए तर भइदियो के भन्दा यो मूलनास्ति त शाखा मूलबाटै अलिकति चाहिँ यो फिसलिएको छ यसको माग चाहिँ बटारिएको छ चा। यो मूलबाट विधान चाहिँ अलि दहरो गाई हाम्रो आमा हुन् हामी राष्ट्रियता हो हामी बाँच्न पर्छ र बचाउनुपर्छ भन्ने खालको अभियान माथिबाट दहरो हुने बित्तिकै हामीलाई साहस मिल्ने थियो अहिले हामी हजुर हामीले नै व्यक्तिगत रूपमा धेरै चाहिँ अहिले रूपमदेहीमा हजार गाई पालिएका छन् तिनवटा गौशालामा तर यो जनसमुदायको श्रमदानले पालिएका छन् केही केही -के -के सरकारबाट पनि भएको छ तर पूर्ण जिम्मेवारी सरकारले लिन सकेको छैन किन लिन सकेको छैन यस्तो चाहिँ यो यो अमूल्य चिजको यो चिज त गाई बाँचेँ हामी बाँच्छौँ राष्ट्र बाँचेँ हामी बाँच्छौँ धर्मौ रक्षति रक्षित योगी नरहरिनाथ गुरुले भनेको कुरा धर्म जोगाउन सके हामीलाई धर्मले रक्षा गर्छ भनेको कुरा नेतृत्वहरूले पूर्ण रूपले भाषा बुझ्दिने बित्तिकै हाम्रा गाई पनि बाँध्थे भाइ पनि बाँध्थे माई पनि बाँध्थे आज हाम्रो कमजोरी माथिल्लो तहबाट देखिएको छ त्यसो भएर गाईको रुहबासी गाई सम्हाल्न नसक्ने स्थिति जे जति सकिन्छ न अहिले एक्सिडेन्टमा परेका गाईहरू हाम्रो भलुई गौशालामा फोन आउँछ अनि महाराजजी हुनुहुन्छ महाराजजीले एउटा पारदर्शी किसिमले चाहिँ एउटा पुरुषार्थ गर्नुभएको छ उहाँलाई मैले नमन गर्छु योगीजीको शीर्षक पहिलाभन्दा अहिले तस्करी रोकिए हो गाईमा अहिले तिन महिना जति भयो तस्करीहरू रोकिएका छन् खेमराज सर कारण के रहेछ यसको अब यो के छ भने हामी डिआइजी सरहरूसँग यो क्षेत्र नम्बर चार र पाँच तिन नम्बर Uh, मा हामी चाहिँ लगभग क्षेत्रमा कुराकानी गरिरहन्छौँ हाम्रो गृहमन्त्रीजीसँग पनि हामी कुरा गऱ्यौँ यसका लागि के गर्ने हो हजुरहरूले रोकिदिनुहुन्न भने हामीलाई छोडिदिनुहोस् हामी सडकमा उत्रन्छौँ पनि भनियो उहाँहरूले हामी प्रयास गर्छौँ भन्नुभयो अहिले उहाँहरूको प्रयासले तिन महिना जति भयो गाई तस्करहरू ठप्पै भएको छन् यो क्षेत्रमा हाम्रो गाईको सिकायत आएको छैन चितवनमा पनि एक महिना पहिल्यै सिकायत थियो अहिले एक महिनाबाट त्यहाँ पनि बन्द छ अनि यो अहिले एउटा जनताहरूको बलले रोकिएको विषय हो अब सन्दर्भ हामी श्रावणसङ्गीत धर्मसँग जोडिएर कुरा गरिरहेका छौँ खास गरी हजुर किनकि हरि शयनी एकादशीबाट हरिबोधनी एकादशीसम्म भगवान विष्णु चिर निद्रामा जाने भन्ने शास्त्रले वर्णन गरिएको छ त्यो बेला नै भगवानले चाहिँ सबै यो अध्यात्मलाई अगाडि बढाउन भगवान् शिवलाई भनिया हो भन्ने प्रसङ्ग पनि जोडिन्छ यही बिचमा विशेष गरी श्रावणी मेला भयो नागपञ्चमी भयो श्रीकृष्ण जन्माष्टमी विभिन्न पर्वहरू यहाँनिर जोडिएका हुन्छन् एउटा साधनाको बेला पनि यसलाई भन्छन् खास गरी अब यस सन्दर्भमा यस सन्दर्भ सहित जोडेर यति बेला बुद्ध शन्द्र टेलिभिजन हेर्ने आदरणीय महानुभावलाई तपाईँ के भन्न चाहनुहुन्छ मैले सम्पूर्ण सज्जन महानुभावहरू श्रोतागणहरूलाई मैले के भन्छु भने यो हाम्रो एउटा साधनाको महिना हो यो चार महिना मोक्ष प्राप्ति महिना मानिन्छ र विशेष श्रावण महिनाबाट अब सुरु भयो यसमा हाम्रो साधनामा रहेर धर्म मर्यादितमा रहेर गाई संरक्षणमा रहेर हाम्रो संस्कार संस्कृति ओम परिवार जति पनि हुनुहुन्छ हाम्रो यो राष्ट्रमा सबैले आफ्नो धर्म संस्कार संस्कृति बचाउ अभियान र आफ्नो देवपित्रलाई सम्झेर सत्यको भाषण होला र एउटा मेरो नम्रता मेरो निवेदन यहाँ गाईको धेरै अपराध भएको अवस्था छ त्यसलाई संरक्षणको साथमा शिवजीको चाहिँ एउटा यो महिना भएको हुँदाखेरि ओम नमह शिवायद्वारा शिवजीलाई जल अर्पण प्रत्येक यो मन्त्रलाई फेरि दोहोऱ्याइदियो ओम नम शिवाजी यसको अर्थ सिद्ध यो ओम नमः शिवाय भनेको ओंकारो द्वित निर्देशो ब्रह्मणस्त्रिवेद स्मृत ब्रम्हणस्त नेद यज्ञ भीतापुरा ब्रह्मा ब्रदोष ओम तस्त ती यही हो तीन प्रकार बाट बाटभ अघि सृष्टि वेद ब्राह्मण यज्ञ को, को भनिओ यो अकार उकार मकार बाट ओम बन उ म ओम भन्दा अ तीनटा अक्षर जुड़े अने शिव अ उ विष्णु ब्रह्मा मह्म ब्रह्मा विष्णु महेश को प्रतीक बन मथि जो विंदु आकार छो महाकाली महालक्ष्मी महासरस्वती को स्वरूप हो ब्रह्मंड शक्ति लीयो ओम नमः शब्द समर्पण को शब्द हो शिवजी में शिवाय कल्याण स्वरूप हो मेरे कल्याण कर दिन तेतीस कोटी देवता ब्रह्मा विष्णु महेश महाकाली महालक्ष्मी महासरस्वती म वंदन करूँ व समर्पण को भावना को साथ जलार्पण कर ओम नम शिवाय को जब विशेष विशेष गरी यो महिनामा निरन्तर हामीलाई निराकार ज्योति स्वरूपले हाम्रो रक्षा गरून् र सबैको कल्याण गर हामी सबैलाई आनन्दको अनुभूति प्रकाश होस् महत्त्वपूर्ण समय दिनुभयो यहाँलाई म धन्यवाद दिन्छु धन्यवाद हजुरलाई पनि खेमराजी हजुरले चाहिँ मलाई यो मौल बोल्ने मौका दिएकोमा हजुरलाई धेरै धेरै नमन छ र हाम्रो प्राविधिक मित्र बुद्ध टेलिभिजनका सहभागी सज्जन महानुभावहरूलाई मैले नारायणम भने र सम्पूर्णलाई नारायणमको साथमा हस हरिग आदरणीय दर्शक महानुभाव श्रावणी मेला किन भनिन्छ बोलबम किन चढाउने जल यो सन्दर्भ त छँदैछ र सँगसँगै धर्म रक्षाका निम्ति हामीले खेल्नुपर्ने भूमिका गौ संरक्षणमा हामीले खेल्नुपर्ने भूमिका यावत सन्दर्भमा आज हामीले कुराकानी गऱ्यौँ ओमकार महासङ्घका केन्द्रीय वरिष्ठ उपाध्यक्ष धर्मगुरु पुरुषोत्तम पाण्डेसँग उहाँसँगको यो कुराकानीसँगै प्रविधिमा साथ दिनेमा मित्र नारायण पाण्डेलाई धन्यवाद दिँदै यो कार्यक्रमबाट म पनि आज चाहन्छु नमस्कार नमस्कार